শচীন আচ্ছা, কেন আও? ভাত মমি ডিরেক্ট তক ন বানন না সব পেলে মালাইকে রে বাছা বন্ধ আবি ইউ ফোন চলে তা রে বাছা বন্ধ আই গো টু গুড কাকু পাটো ইউ পনি আউট করতা আমি তো গাও যা দেছো তবে পনি कति वर्ष हुनुभयो खास? उहाँले 4 वर्ष खासै अब माघदेखि चाहिँ 5 पुरा भएर 6 मा लाग्ने हो यो मान्छे अलि डल्ली भएर होला नभएर सुन्ने माया मेरो त बाबा नि कालो भएर होला जहिले नि लुगा कालो हुन्छ फुल फुट्टे सारी सब कपारी हुन लक्त मौसी नबसी तिमीलाई हेरी म त जान्दैन यतातिरको जसलाई ज्वरो आए पनि ऊ त गएर निधारमा थाप्न जान्छ कि ज्वरो आयो पानी खानुहुन्छ भन्नुहुन्छ ठुलो मान्छे जस्तै कुरा गर्नुहुन्छ कति पढ्नुहुन्छ सचिनले केजी हो केजी भनेको कति केजी हो त्यो 5 केजी हो बिहान त उसलाई त दाल र भात चाहियो बिहान पनि अनि दिउँसो खाजा के ल्याइदिने हुन्छ नि कहिले भुटेको भात कहिले दाल र भातै हो अनि बेलुका पनि अनि उसलाई त कहिले कसो अब भात नखाम है भन्दा पनि अहँ हुँदिन उसलाई त दाल र भात उसकै लागि भए नै पकाउनै पर्छ यहाँ दुबैजनालाई नमस्ते अनि स्वागत छ नमस्ते नमस्ते सचिन नमस्ते सन्चै हुनुहुन्छ हुनुहुन्छ के छ खबर ठिक छ कति वर्ष हुनुभयो हजुर 4 वर्ष होइन रे हो नि कति वर्ष हुनुभयो ठ्याक्कै भन्नु न मम्मीले 3 वर्ष भन्नुभयो 4 वर्ष बहिनी नमस्ते अनि स्वागत छ बहिनीको नाम भनिदिनुहोस् मेरो नाम कल्पना गुरुङ हो गोर्खा बजारमा हुनुहुन्छ एकदम राम्रो छोरो जन्माउनु भएको छ धेरैले माया गरिदिनु भएको छ टिकटकमा सुरुमा छोराको टिकटक कसले बनाइदियो तपाईँले अथवा सचिनको बुवाले बनाइदिनु भएको थियो टिकटक बनाउने त मैले नै हो त्यतिकै बेलुकाखेरि चाहिँ त्यतिकै आमासेर यतिकै खेल्दा खेल्दा नि त्यतिकै बनायो अनि बाबु एउटा टिकटक बनाऊँ न है भनेको अनि म बनाइरहेको थिएँ उसले पछाडि एउटा गीत गाइहाल्यो अनि त्यो मैले हालेको थिइनँ अनि कति पछि हालेँ मैले यस्तो नि के हाल्ने होला भनेर भनिरहेको थिएँ अनि पछि त हालेको त अनि त्यो नै भाइरल भइदिन्छ कि गीत हो थाहा छ हजुरलाई पहिला पहिला गीत गाएको गीत सपनीमा नि त्यो राति सपनीमा जुवान गरे हो रात न भन्नु त भनी हाले भन्न पनि राते भुकुम्ब ओहो कस्तो दमदार गीत गाए 4 वर्षको 4 वर्ष हुनु भनी हजुर हुनु भ कति पढ्नुहुन्छ सचिनले केजी हो केजी भनेको कति केजी हो त्यो 5 केजी हो वाह है सचिन हजुर भन्नु न हजुरको टिकटक धेरै मन पराएको टिकटक चाहिँ कुन हो धेरैले हेरेको टिकटक ल भनिदिनुहोस् त सुन्ने माया मेरो त बाबा नि कालो भएर होला जहिले नि लुगा कालो हुन्छ त्यो हो र के भात खाएको धेरै भात खाएको भन्नु न कति वर्ष हुनुभयो खास उहाँले 4 वर्ष खासै अब माघदेखि चाहिँ 5 पुरा भएर 6 मा लाग्ने हो यो मान्छे अलि डल्ली भएर होला नभएर त्यही भएर मलाई चाहिँ लाज लाग्छ कि अनि मान्छेले कति वर्ष भयो भनेर सोध्नुहुन्छ अनि अनि 5 वर्ष हो भने 5 वर्षको नानी नि यत्रो सानो भन्नुहुन्छ नि त कतिले त अनि कतिले चाहिँ अब ठिकै हो 5 वर्षको भन्नुहुन्छ अनि त्यहाँबाट चाहिँ अनि अहिले यो माघदेखि चाहिँ 5 पुरा भएर 6 मा लाग्ने हो अनि सबै के अरे हाम्रा दर्शकहरूले तपाईँका टिकटक फ्यान फलोअर्सहरूले के भन्नुहुन्छ सचिनको विषयमा सचिनको विषयमा के भन्नुहुन्छ त सबैले राम्रै भन्नुहुन्छ त्यस्तो अहिलेसम्म नराम्रो कमेन्ट चाहिँ त्यति आएन राम्रै कमेन्ट गर्नुहुन्छ त्यही कमेन्टले नै हो अब सबैले राम्रो भन्नुहुन्छ अनि त्यही भएर चाहिँ अनि आमा छोरा बेलुका मिल्यो अनि ए छोरी त मम्मी टिकटक धेरै नबनाइदिनु न भात खाने के भन्नुभएको थियो नि पहिला पहिला त टिकटक बनाउँदै भन्दाखेरि चाहिँ ल हुन्छ मम्मी नै भन्नुहुन्थ्यो अनि त्यो भाइरल हुँदै गएपछि चाहिँ सबैले सचिन भाइरल भयो भनेर भन्नुहुन्थ्यो
अनि बजारतिर जाँदा नि अनि स्कुल जाँदा नि अनि त्यहाँ हेर्दा हे मम्मी टिकटक बनाउने कि सबैले मलाई भाइरल भयो भन्छ मलाई कोरोना लाग्यो भने साथीहरू नि मसँग स्कुलमा बस्न मान्दिनँ भनेर भन्नुहुन्छ कि अनि त्यहाँबाट चाहिँ म टिकटक बनाउँदिनँ कि मलाई कोरोना लाग्यो हो भनेर भन्नुहुन्छ कि सबैले कोरोना लाग्यो अरे मलाई म भाइरल भयो अरे भनेर भन्नुहुन्छ अनि त्यहाँबाट चाहिँ त्यति टिकटक बनाउन मान्दिनँ अनि आजहरूले चाहिँ फकाइ फकाइ बनाऊ भन्छु ल हुन्छ सचिनको सबैभन्दा राम्रो बानीहरू के गर्नुहुन्छ राम्रो बानी भन्दा नि यो राम्रो त सबै नै राम्रै हो ठिकै हो अब त्यस्तो नराम्रो बानी त खासै छैन एकदम क्रिएटिभ लाग्यो कि हामीलाई पनि हेर्दाखेरि चञ्चले होइन हजुर पढ्नमा कस्तो हुनुहुन्छ पढ्नमा त खासै टाटो चाहिँ छैन ठिकै ठिकै हो यो मान्छे कस्तो भने यसको ज्यानहरू पनि सरिने अलि लुलो छ कि अनि अहिलेसम्म अब 5 वर्ष भइसक्यो तालु पनि भरे होइनौँ अनि सरहरूले नि अब सबैले उसलाई चाहिँ धेरै जस्तो साथीहरूको बिचमा नि राख्नुहुन्न उसलाई मान्छे र ज्यान अलि शरीरहरू लुलो छ अनि त्यही भएर साथीहरूसँग झगडा गर्नु दिनु नि हुन्न अनि त्यही भएर अनि पढ्नमा चाहिँ त्यति टाठो चाहिँ छैन तर ठिक ठिकै हो के भन्नुहुन्छ सर म्यामहरूले बाबुको विषयमा चाहिँ अब बाबुको विषयमा के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब यो यसको ज्यानहरू चाहिँ लुलो नै हो अरू बच्चाहरू जस्तो छैन भन्नुहुन्छ किन हो के हो भनेर भन्नुहुन्छ पहिला चाहिँ यो टाउकोहरू सबै गिलो नै थियो अनि अहिले पनि यो अगाडिको भाग चाहिँ अझै पनि गिलो नै हो अनि त्यही भएर चाहिँ अनि के भयो कसो हो भनेर सोध्नुहुन्छ अनि अब पहिला त मैले चेक गर्न पनि लग्याएको काठमाडौँ अनि सिटी स्क्यान 9 महिनामै जन्मियो हजुर जन्मिँदाखेरि त सबै यस्तो पछाडि पनि गिलो नै थियो टाउको पनि ठुलो नै थियो अनि पछि पछि चाहिँ अब पछाडिहरू त भाग त अब पुरिँदै गयौँ अनि यो अगाडि चाहिँ अझै बाँकी नै छन् अनि त्यही हो अब सरहरूले नि उत्यो गर्नुहुन्छ स्कुलमा पनि अनि के भन्छ अरे साथीहरूसँग झगडा गर्नु दिनुहुन्न अनि साथीहरूले झगडा गऱ्यो भने नि म्यामहरूले सरले हेर्नु भन्ने गाली गर्नुहुन्छ कि अनि घरमा कस्तो गर्नुहुन्छ झगडा गर्नुहुन्छ कि नै बेला बेला त त्यो अब उसको चित्त बुझेन भने त झगडा गर्नुहुन्छ उसलाई चाहिने भनेको बिहान चिटुक्कै उठ्ने बित्तिकै दाल र भात चाहियो ओछिन है मम्मी भात पाक्यो भन्नुहुन्छ मलाई भोक लाग्यो दाल र भात पकाइदिनु भन्नुहुन्छ अब खानामा रुच्ने भनेको उसलाई दाल र भात नै हो अब यता त्यता चाउचाउ बिस्कुट यता उता चाउचाउहरू बिस्कुटहरू पाउरोटीहरू उसले खान त्यति रुचाउँदैन उसले त जुरुकै उठ्यो भातै हो भातै चाहियो बेलुका बेलुका भातै हो दिउँसो खाजा के ल्याउने भने भुटेको भात अनि बिहान कि दाल र भात कि भुटेको भात हालिदिनु भन्नुहुन्छ अनि त्यही नै हो अब खानामा रुचाउने नै त्यही दाल र भात नै हो अरू त त्यति माछा मासु खानुहुन्न अनि कहिले कहिले त्यो मलाई अनि बेला बेला आमा छोराको जुहारी पनि चलिरह हुन्छ टिकटक त्यो त चलिरहन्छ कहिले त 11-12 बजी पनि सुत्दैन आमा छोरा यता र उता के गर्छ अनि त्यतिकै दिन जान्छन् तर यो भएन अनि चाहिँ सुन्ने हुन्छन् अनि यो भयो भने चाहिँ यता त्यता गर्दा गर्दा दिन जान्छ सचिनले स्कुलमा धेरैभन्दा धेरै कसले माया गर्छ साथीहरूले माया गर्छ कि सर म्यामहरूले कुन म्यामले पढाउनुहुन्छ तिमीलाई कसले सरले माया गर्नुहुन्छ कि म्यामले धेरै माया गर्नुहुन्छ हजुरलाई मिसहरूको माया हुँदैन मलाई थाहा छैन आई गो टु गोर्खाको बाटो यो पनि आउँछ त हामी त गाउँ जाँदैछौँ तपाईँ पनि आउँछ त कहाँबाट सिकेको सचिनले हो मम्मीले सिकाइदिए आफै सिकाइदिनु भएको भन्नु न सिकाइदिनु भएको मम्मी अनि अर्को कुन आउँछ गीत गाइदियो नि त एउटा गीत गाइदिउँछ गीत गाउनु आउँछ सचिनलाई फुलफुट्टे साडी भन्ने गीत गाइदियो त फुलफुट्टे साडी सपका पारी हुना मौसी नबसी तिमीलाई हेरी म त जान्दैन लुजा हैन त लुजा पनि भन्नु पर्छ नि ज्ञानी भएर
सचिन सचिन सुन्नुहोस् त तपाईँलाई यो बाटोमा हिँड्दाखेरि सबैले चिन्छन्, टिकटकमा तपाईँ धेरै भाइरल हुनुहुन्छ, बाटोमा हिँड्दाखेरि तपाईँ सचिन होइन भन्छन् नि मान्छेले, भन्छन् कि नाइ सचिन भन्नुहुन्छ, के भन्नुहुन्छ? सचिन भाइरल भयो भन्नुहुन्छ, सचिन भाइरल भयो भन्नुहुन्छ, के भन्नुहुन्छ हाम्रो छिमेकीहरू वरपरका बजारका मान्छेहरू के भन्नुहुन्छ? पहिला त त्यस्तो केही नै भन्थेन, अनि अस्तिदेखि चाहिँ सबैले सचिन त भाइरल भइज भाइरल भइज भन्नुहुन्छ कि, अनि कति खुसी लाग्छ कि, अनि बजार मैले यसलाई चाहिँ त्यति बजार चाहिँ लिएर जान्दिनँ, अनि अस्ति नै बजार लिएर जाँदा चाहिँ अनि बजारतिरको मान्छेहरूले चाहिँ सबैले टिकटक बनाउनु भएको थियो क्या, अनि त्यही खेलाउने कुराहरू धेर यता त्यता गरेर चाहिँ अनि फकाइ फकाइ टिकटक बनाउनु भएको थियो क्या, अनि कतिले रोडमा अनि के भन्छ यो सचिन होइन भन्दै अगाडि पछाडि हेर्दै यो सचिन होइन भन्दै जानु भएको थियो, अनि पसलको मान्छेहरूले नि यो त सचिन हो नि है सचिन हो नि भन्दै भन्दाखेरि कति पहिला त त्यो टिकटक बनाउनु पनि आउँछन् होला नि है, टिकटक लभरहरूले सचिनलाई एउटा टिकटक बनाउन सचिन भन्न पनि आउँछ, बनाउँछ बाटो कता कता गयो भने फकाइ फकाइ टिकटक बनाऊँ न बाबुसँग हामी टिकटक बनाउँछ है भनेर भन्नुहुन्छ, कतिले बनाउनुहुन्छ आज त अलि धेरै मान्छे देखेर पनि होला, धेरै मान्छे देखेर पनि हो उसलाई पहिलोचोटि भएर कुरा गर्नु, कतिको त्यसरी टिकटक बनाऊँ भनेर कसैले भन्न आयो भने कतिको बनाइदिनुहुन्छ के भन्नुहुन्छ? बनाउनुहुन्छ अब त्यतिमा धेरै मान्छे नहुने ठाउँमा यसरी टिकटक बनाउँ भन्छ त बनाउनुहुन्छ, अनि यताउता जाँदा नि अनि गाउँतिर गयो भने सबैले हामी बाबुसँग टिकटक बनाउँछ है भन्छ, अनि बनाउनुहुन्छ कस्तो हुँदो रहेछ अलिकति केटाकेटीहरू सबैले चिन्ने भए भने अलिकति फरक पर्दो रहेछ, धेरै नै फरकै हो। बाबा के भन्नुहुन्छ, सचिनको बाबा यतिखेर काममा हुनुहुन्छ, कामलाई रोकेर हामीले ल्याउन सकेनौँ उहाँलाई, के भन्नुहुन्छ सचिनको बाबा चाहिँ? अब के भन्ने, अब जे अब छोरो भाइरल भयो राम्रै भयो भन्नुहुन्छ, अनि टिकटक बनाउँदाखेरि टिकटक नबनाऊ अथवा बनाऊ सपोर्ट अथवा त्यो हुन्छ नि के गर्नुहुन्छ? अब उसले त अब बनाऊ पनि भन्नुहुन्न नबनाऊ पनि भन्नुहुन्न, अनि हामी आमा छोरै हो अनि आमा छोरै बनाउने अनि हाल्ने अब त्यही नै हो। सचिन बाबाले के गर्नुहुन्छ? ग्यारेजमा जानुहुन्छ अनि बाइक बनाउनुहुन्छ है, तपाईँले धेरै मामुले माया गर्नुहुन्छ कि बाबाले? किन भात खानतिर हो त्यही त अनौठो बोल्नुहुन्छ, एकदम मिठो अर्ग्यानिक बोल्नुहुन्छ अनि काठो बोल्नुहुन्छ, आज चाहिँ बोल्न मान्नु भएन, बोल्न मान्नु भएन, यो यताउता जाँदा नि मान्छे दङ पर्नुहुन्छ कि, कस्तो कस्तो अब कुरा कि अब कति कुरा बुझेर नबुझेर सबै कुरा गर्नुहुन्छ कि, अब यता त्यता हिँड्दा पनि अब ठुलो मान्छेले जस्तै कुरा गर्नुहुन्छ कि, अनि मान्छे चाहिँ त्यही भएर सबैले भन्छ कति वर्ष भयो कस्तो कुरा गरेको भनेर भन्नुहुन्छ कि, पुग्ने हो अनि बोल्दा चाहिँ अब उसलाई कि अब धेरै बुझेरै बोले जस्तै बोल्नुहुन्छ कि, कहिले कहिले अब मात्रै सानो बोल्नु छ एकदम ठुलै मान्छेले बोले जस्तो ठुलै मान्छे बोले जस्तै गर्नुहुन्छ कि, अनि त्यही भएर कहिले चाहिँ खुसी लाग्छ, अब कहिले कहिले यताउता दुख बिमार भयो भने ज्वरोहरू आयो भने मम्मी ज्वरो आयो भनेर राति पनि उठेर यसरी छाप्न आउँछ कि, यतातिरको ज्वरोलाई ज्वरो आयो भने उता गएर निधारमा छाप्न जान्छ कि, ज्वरो आयो पानी खानुहुन्छ भन्नुहुन्छ, ठुलै मान्छे जस्तै कुरा गर्नुहुन्छ अनि त्यही नै हो। अलि अनौठो कहिलेकाहीँ त्यस्तो हुन्छ नि बोल्दाखेरि कुराकानी गर्दाखेरि अनौठो लागेको, त्यस्तो ठुलै मान्छेले भन्दा पनि अझै त्यो हुन्छ नि त छुट्टै पाराले कुरा गर्दाखेरि त्यस्तो अनौठो लागेको कुनै कुराहरू याद छ? त्यस्तो त खासै त्यस्तो अनौठो लाग्ने त छैन, अब यताउता दुःख बिमार हुँदा अनि यता त्यता जानुपर्ने नै कहिले कहिले कुनै कुराहरू चाहिँ अब एकदम के जानेरै एकदम ठुलै मान्छेले जस्तै बोलिदिँदा चाहिँ यत्रो सानो भएर पनि यस्तो कुरा गरे है जस्तो चाहिँ लाग्छ कि, अनि त्यही भएर कहिले कहिले चाहिँ अब कुनै कुराले चाहिँ अब मुटु नै छुन्छ कि, अब उसले गरेको कुराले अब हामीले सिकाइराखे जस्तै बोल्नुहुन्छ केही कुराहरू चाहिँ, अनि अरू त त्यस्तै हो, अनि त्यही दुःख बिमार हुँदा चाहिँ उसलाई ऊ चाहिँ राति पनि उठ्छ कि, राति पनि उठ्छ अनि ध्याँड्दा हामी यताउता अब कतै गएर आयो भने यस्तो थकेर आयो भने मम्मी पानी खानुहुन्छ भनेर भन्नुहुन्छ, अनि बिरामी हुँदा त म खाना पकाइदिन्छु, अब गर्न त सक्दिनँ तर उसले चाहिँ भन्नुहुन्छ कि म खाना पकाइदिन्छु दाल भात पकाइदिन्छु भन्नुहुन्छ, पानी खानुहुन्छ भन्नुहुन्छ, यस्तो मान्छे सानो हो त्यस्तो भन्नुहुने बाबु त्यस्तो, अनि मान्छे त सानो हो तर अनि पकाउनु सक्दिनँ नि त बाबु भन्यो भने ए ग्यास तल झारिदिनु न म पकाइदिन्छु भन्नुहुन्छ। सचिन त्यसो भन्नुहुन्छ तपाईँले हो
मम्मी बिरामी हुँदाखेरि तपाईलाई चिन्ता लाग्छ हो? हो? मम्मी बिरामी हुँदाखेरि तपाईलाई धेरै चिन्ता लाग्छ हो? खै त बोले। मम्मीको माया लाग्छ कि लाग्दैन? लाग्छ नि। कति लाग्छ? धेरै। सबैभन्दा तपाईलाई धेरै भन्दा धेरै मम्मीलाई के गर्दा माया लाग्छ? मम्मीले तपाईँलाई धेरै त्यो हुन्छ नि टिकटक कति बेला बनाइदिन्छ ल भन्नुहोस् त। तपाईँले त धेरै भात खाएको भिडियो मात्रै देखाउनुहुन्छ नि तपाईँले। मम्मीको मोबाइल बिग्रियो नि हुन्छ नि सधैँ गाली गर्नुहुन्छ क्या मलाई। अनि जब भात खाना लगाएँ अनि मैले टिकटक भन्दा हे यो मम्मी कति टिकटक बनाउनु हुन्छ क्या कहिले कहिले त मोबाइल बिग्रियो नि हुन्थ्यो नि आनन्द हुन्थ्यो। गाली गर्नुहुन्छ कि भात खाने बेलामा अनि कतिले घिचाइरहँदो रहेछ कि अनि ठुलो भात थालमा भात खाने बाबु अनि कति धेरै माम खाएको है भनेर भन्नुहुँदो रहेछ। अनि त्यही भएर चाहिँ अनि सबैले मलाई गिच्याउँछ जहिले नि भात खाएको भिडियो मात्रै बनाउँछ मोबाइल नि बिक्री नै हुन्थ्यो नि भनेर भन्नुहुन्छ। एउटा भिडियो थियो जुन चाहिँ मम्मी धेरै भिडियो के अरे भात खाएको भिडियो टिकटक नबनाइदिनु न मान्छेहरूले कति यो पुच्चेले कति धेरै भात खाएको भन्नु खा खान्छ भन्नु रहेछन् भने के त्यस्तै समथिङ के भन्नुभएको थियो है? मैले त्यो चाहिँ मैले सिकाएको चाहिँ होइन अनि ऊ भात खाइरहेको थियौँ अनि मैले बाबु यो भिडियो बनाइदिन्छ है भनेको अनि त्यहाँ त हे मम्मी के भन्छ अरे धेरै टिकटक नभन्नु न मान्छेले अपुई यो पुन्टेले कति धेरै भात खाँदो रहेछ भन्छ कि मान्छेले भनेर त्यही भन्नुभएको थियो क्या। अनि मैले चाहिँ अनि त्यो नि त्यतिखेर चाहिँ हालेको थिइनँ पछि नै हालेँ अब मैले। त्यही त हामीले यसो सोच्थ्यौँ होइन नेचुरल हुन्छ त्यो तपाईँले सम के अरे यसो गर है बाबु यसो भन है बाबु भन्नुहुन्छ कि आफै बनाउनुहुन्छ कि आफै भन्नुहुन्छ कि अटोमेटिक कसरी त्यही कुरा सोध्न चाहेको थिएँ मैले पनि। अनि कुनै कुरा चाहिँ अब मैले पनि सिकाएको हुन्छ अनि कुनै कुरा चाहिँ अब उसले नै भन्नुहुन्छ अब यतातिता कुनै कुनै त्यो के अब मिलाएर भन्नु पऱ्यो भने चाहिँ मैले भनिदिन्छौँ अनि नभए चाहिँ उसले नै भन्नुहुन्छ अनि उसले बोल्न थाल्यो भने भटाटै बोलिन्छ अनि त्यही भिडियो मैले टिकटक बनाएर राखिदिन्छ अनि यसो हेर्छु अनि राम्रो जस्तो लाग्यो भने चाहिँ हालिदिन्छु। अनि यति राम्रो हुन्छ नि अब सानै उमेरमा पनि त्यति बोल्न त्यति एकदमै ठुलै मान्छेले बोलाए जस्तो मेच्योर मान्छेले बोलाए जस्तै बोल्नुहुन्छ क्या यसो टिकटक नबनाइदिनु मोबाइल नहेरिदिनु भन्ने खालको कुराहरू कहाँ सुन्दाखेरि हामी पनि चक्क पर्थ्यौँ। सानो बच्चाले यति बोल्न कहाँबाट सिकायो होला सिकाएको होला कि आफै आउँछ कि भन्ने खालको हामीलाई पनि त्यस्तो मनमा लाग्थ्यो। त्यही त अनि बिहान जुरुकै उठ्छौँ अनि म मोबाइल चलाइरह्यो भने ए यो मम्मी कति मोबाइल चलाइरहेको क्या मलाई छिटो दाल र भात पकाइदिनु मलाई भोक लागिसक्यो भन्नुहुन्छ। बिहान त उसलाई त दाल र भात चाहियो बिहान पनि अनि दिउँसो खाजा के ल्याइदिनु भन्छ नि कहिले भुटेको भात कहिले दाल र भातै हो अनि बेलुका पनि अनि उसलाई त कहिले कसो अब भात नखाम है भन्दा पनि अह हुँदिनँ उसलाई त दाल र भात उसकै लागि भयो नि पकाउनै पर्छ खानुहुन्न ढेँडो त अह सचिनलाई सबैभन्दा धेरै मनपर्ने के सचिन तिमीलाई सबैभन्दा मनपर्ने धेरै मनपर्ने के हो दाल भात हो कि मासु भात हो कि घिउ भात हो कि के हो खानुहुन्छ मासु चाहिँ खाँदैन दालमा एउटा केही नै पर्नुहुन्न अनि हुन्छ यो हामीले टिकटक देखेर यो सानो बालबालिकाको एउटा हुन्छ नि एउटा प्रतिभा देखेर निस्केका थियौँ यो समय दिनुभयो आमा छोरालाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँलाई समय दिनुभयो मिठो कुराकानी गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो मेरो इन्टरभ्यू लिन भन्नुहुन्न तपाईँ भन्न अब के अरे टिकटक बनाउनु कि नबनाउने सचिन छोडेर जाने कि यहीँ राख्ने हामी छोडिदिन्छौँ नि हजुरलाई हुन्छ हस् हुन्छ हुन्छ बहिनी धन्यवाद।